नमस्ते र स्वागत छ तपाईहरु सबैजनालाई प्रोग्रेस एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा। आज चाहिँ म यहाँ बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको न्यूमेरिकल सल्युसन गर्नको लागि भिडियो लिएर आएको छु। आज चाहिँ फर्स्टमा हामी च्याप्टर 2 बाट स्टार्ट गर्छौं है। यदि तपाईहरुले फर्स्ट इयरको भिडियोहरु हेर्नु भएको छैन भने फर्स्ट इयरको भिडियोहरु पनि हेर्नु होला। फर्स्ट इयरको लगभग सबै हाम्रो कोर्स कम्प्लिट नै छ युट्युबमा इकोनोमिक्सको, र सेकेन्ड इयरको चाहिँ म आजबाट स्टार्ट गर्दै छु। भन्छ अब अझै 10-15 दिन जति बाँकी छ एक्जाम आउनुको लागि, त्यतिसम्ममा न्यूमेरिकल सकाउने गरी ट्राई गर्नेछु म। र आज चाहिँ स्टार्टिङ नै हामी च्याप्टर 2 बाट गर्छौं। जस्ट मैले फोकस चाहिँ अहिले चाहिँ यो कम टाइम भएकोले गर्दाखेरि अहिले फर्स्ट फोकस चाहिँ न्यूमेरिकललाई मात्रै गर्दिदैछु। पछि चाहिँ थ्योरी पनि बनाउँला। अहिले चाहिँ जस्ट न्यूमेरिकल मात्रै हेरौँ है त। न्यूमेरिकल जुन चाहिँ न्यूमेरिकल हाम्रो अहिलेको यो न्यू कोर्स अनुसार लगभग 39 मार्क्स है, एटलिस्ट 39 मार्क्सको सोध्ने गरेको छ। भन्छ न्यूमेरिकल मात्रै पनि राम्रोसँग पढ्यो भने मजाले पास भइन्छ हैन। त्यही भएर फर्स्ट फोकस चाहिँ म न्यूमेरिकललाई गर्दैछु र आज त्यही न्यूमेरिकल फोकस गर्दै स्टार्ट गरौँ। फर्स्टमा चाहिँ यहाँ च्याप्टर 2 को फर्मुलाहरु लेखेको छु केही मैले। यो फर्मुलाहरु जानियो भने यसको क्वेशनहरु मजाले गर्न सक्छ, केही गाह्रो छैन, एकदम सजिलो। सबै क्वेशन भनेको फर्मुला बेसिसमा छ। त्यही भएर फर्मुला चाहिँ कन्ठै हुनुपर्छ। फर्मुला कन्ठ भयो भने न्यूमेरिकल गर्न खासै गाह्रो हुँदैन यो च्याप्टरमा। फर्स्टमा हेरौँ। फर्स्टमा चाहिँ यहाँ मार्केट प्राइसको टर्ममा हामीले यहाँ ग्रस डोमेस्टिक प्रोडक्ट निकालेको छौं। फर्मुला सम्झिने जीडीपी एट एमपी। क्वेशनले यही सोध्छ क्या हामीलाई एक्जाममा। सोध्ने बेला जीडीपी एट एमपी के हो भनेर सोध्छ र यही कुराहरु दिएको हुन्छ। अहिले मैले फर्मुला लेखेको छु जीडीपी एट एमपी को फर्मुला। यसमै जीडीपी एट एफसी भन्ने पनि हुन्छ, त्यो छुट्टै आउँछ। अहिले पछि कन्फ्युज नहुने। अहिले हामीले के हेर्दैछौं जीडीपी एट एमपी, जसको फर्मुला रहेको छ सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। अब यो सी भनेको के हो त? सी भनेको प्राइभेट कन्जम्पसन एक्सपेन्डिचर, आई भनेको डोमेस्टिक इन्भेस्टमेन्ट, जी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर, एक्स भनेको भ्यालु अफ एक्सपोर्ट र एम भनेको भ्यालु अफ इम्पोर्ट। त्यस्तै गरी अर्को हाम्रो फर्मुला रहेको छ नेट डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस। नेट डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस भनेपछि एनडीपी एट एमपी को फर्मुला रहेको छ जीडीपी एट एमपी माइनस डेप्रिसिएसन। फर्मुलाहरु मजाले कपी डाउन गर्ने, भिडियो पज गर्दै फर्मुलाहरु मजाले नोट गर्ने। यो फर्मुला जान्यो भने खासै गाह्रो हुँदैन। मैले फेरि रिपिट गरे। अब यो चाहिँ नम्बर अलिकति मिस्टेक भएको छ, 3 नम्बर हो। जीडीपी एट एमपी कहिलेकाहीँ चाहिँ के हुन्छ हामीलाई प्राइस र क्वान्टिटी अफ समथिङ भ्यालु दिएको हुन्छ। त्यो भ्यालु दिएको बेला कहिलेकाहीँ यो क्वेशन सोध्छ। अनि त्यस्तो दियो भने चाहिँ प्राइस अफ बेस इयर इन्टु क्वान्टिटी अफ बेस इयर प्लस प्राइस अफ फेरि भन्छ अरु डिफ्रेन्ट इयर, जति पनि इयरको दिएको हुन्छ त्यति इयरको हामी लेख्दै जान्छौं, प्लस गर्दै जान्छौं। यसमा अझै हामीले P3 प्लस Q3, अझै फोर्थ इयरको दिएको छ भने P4 प्लस यो इन्टु P4 इन्टु Q4 प्लस त्यस्तै गरी भन्छ जति इयरसम्म दिएको छ त्यति इयरसम्म कन्टिन्यू गर्न सक्छौं। अर्को रहेको छ जीडीपी एट एमपी, सरी नेट नेशनल प्रोडक्ट भनेको एनएनपी एट एमपी। यो सम्झिने, यसको फुल फर्म सम्झिने। नेट नेशनल प्रोडक्ट भनेको एनएनपी। एनएनपी एट एमपी को फर्मुला रहेको छ जीएनपी माइनस डेप्रिसिएसन। जीएनपी एट एमपी, यो एमपी को गर्दैछौं भने यहाँ पनि के नै छ एमपी नै छ। जीएनपी एट एमपी माइनस डेप्रिसिएसन। फेरि ग्रस नेशनल प्रोडक्ट को गर्दाखेरि जीएनपी एट एमपी, यसको फर्मुला के सम्झिने जीडीपी एट एमपी प्लस नेट फ्याक्टर्ड इन्कम फ्रम एब्रोड। यो क्वेशनले दिएको हुन्छ हामीलाई। अर्को छ यो सबै हामीले मार्केट प्राइसको टर्ममा कुरा गर्यौं। अब चाहिँ फ्याक्टर कस्टको मा कुरा गरौँ। के छ जीडीपी एट एफसी इक्वल टु जीडीपी एट एमपी माइनस नेट इनडाइरेक्ट ट्याक्स, वेयर नेट इनडाइरेक्ट ट्याक्स भनेको के हो त? नेट इनडाइरेक्ट ट्याक्स भनेको इनडाइरेक्ट ट्याक्सहरुबाट जति पनि सब्सिडिज घटाउँछौं त्यहाँबाट नेट इनडाइरेक्ट ट्याक्स आउँछ हाम्रो। र यो सबै क्वेशनले दिएकै हुन्छ, नयाँ कुरा केही हुँदैन। अर्को रहेको छ एनडीपी एट एफसी। एनडीपी भनेको नेट डोमेस्टिक प्रोडक्ट एट एफसी। यसको फर्मुला रहेको छ यहाँ एन आउने बित्तिकै नेशनल, यहाँ जी आउने बित्तिकै ग्रस डोमेस्टिक प्रोडक्ट, यो पनि डोमेस्टिक प्रोडक्ट। अब नेट निकाल्दैछौं भने जहिले पनि ग्रसबाट माइनस गर्छौं। ग्रस डोमेस्टिक प्रोडक्ट एट यहाँ पनि एफसी छ, यहाँ पनि के आयो एफसी माइनस डेप्रिसिएसन। अघि यहाँ फरक के थियो? नेट निकाल्ने बेला ग्रसबाट माइनस गरिन्छ भन्ने थाहा छ, ग्रसबाट डेप्रिसिएसन माइनस गरिन्छ भन्ने थाहा छ। अघि चाहिँ मार्केट प्राइस हुँदाखेरि यहाँ पनि मार्केट प्राइस लेखियो। अहिले चाहिँ यहाँ फ्याक्टर कस्ट हुँदाखेरि यो पनि कस्टको बेसमै छ, फ्याक्टर कस्टकै बेसमा छ।
र यो अलिकति फर्मुला भयो, अझै यसलाई कन्टिन्यू गर्दै अर्को फर्मुलाहरू हेरौँ। अर्को फर्मुला हाम्रो रहेको छ ग्रस नेशनल प्रोडक्ट। ग्रस नेशनल प्रोडक्ट भनेको जीएनपी एट एफसी इक्वल टु जीडीपी एट एफसी प्लस नेट फ्याक्टर्ड। यो भनेको के हो त, नेट अघि जुन हामीले लेखेको थियौँ नेट फ्याक्टर्ड इन्कम फ्रम एब्रोड, यहाँ पनि लेखिरहेछ एनएफआईए इक्वल टु नेट फ्याक्टर्ड इन्कम फ्रम एब्रोड। फेरि जीएनपी एट एफसी, जीएनपी एट एफसी भनेको जीएनपी एट एमपी माइनस नेट इनडाइरेक्ट ट्याक्स। यो फर्मुलाहरू सम्झिने, फर्मुलाहरू मैले सबै भन्न थालिनँ, अब यो जस्ट टाइम वेस्ट जस्तो भयो होइन। फर्मुलाहरू सबै कपी डाउन गर्ने, एउटा नोट बनाउने, अनि यही फर्मुलाहरूसँग रिलेटेड हामीले क्वेसन गर्न सक्छौँ है त। आज चाहिँ म यहाँ फर्मुलाहरूको सबै यहाँ देखाइदिएँ, भिडियोहरू पज गर्दै मजाले फर्मुला सार्दा हुन्छ। र आज चाहिँ म यो भिडियोमा भेरी सर्ट क्वेसनहरू भन्छ 2 मार्क्सको क्वेसनहरू जति पनि छ त्यो चाहिँ सकाउने ट्राई गर्छु। ल फर्मुला हाम्रो यति रहेको छ होइन। यसको फर्मुलाको फोटो म यहाँ भिडियोको लास्टमा पनि राखिदिन्छु। यो ठ्याक्क पेजको फोटो, त्यहाँबाट सार्दा झनै सजिलो हुन्छ कि अहिले नै भिडियो पोज गरेर सार्दा एकदम राम्रो। अझ लास्टसम्म हेरेर लास्टमा गएर यो जस्ट पेजको फोटोबाट फर्मुला सारे नि झनै राम्रो। ल अब यही फर्मुलाको बेसिसमा हामी 2 मार्क्सवाला क्वेसन गरौँ भन्छ, जुन एक्जाममा सोधिसकेको क्वेसन र प्र्याक्टिस क्वेसनहरू जति पनि ओल्ड इज गोल्डमा दिएको छ। आज चाहिँ फोकस हामीले भेरी सर्ट क्वेसनलाई गर्छौँ भन्छ 2 मार्क्सको क्वेसनलाई फोकस गर्छौँ है त। अब जस्तै कि फर्स्ट क्वेसन हेरौँ। ल फर्स्ट क्वेसन जुन हाम्रो 2072 क्वेसन नम्बर 10 मा दिएको छ। मैले चाहिँ अहिले टाइम सेभ होस् भनेर यहाँ गिभन लेखिदिएको छु होइन, टाइम धेरै वेस्ट नहोस् भनेर फर्स्टमा गिभन लेखेको छु। गिभन तपाईँहरूले मजाले ओल्ड इज गोल्डबाट पेज नम्बर 25 मा रहेको छ, बुकबाट लेखे पनि हुन्छ। ओल्ड इज गोल्ड न्यू ओल्ड इज गोल्डको पेज नम्बर 25 मा रहेको छ है। यो अस्मिता पब्लिकेसनको जीडीपी डिफ्लेटर फर 2012-2013 हामीलाई 275 दिएको छ। जीडीपी डिफ्लेटर फर 2013-2014 हामीलाई 300 दिएको छ। र फाइन्ड रेट अफ इन्फ्लेसन भनेको छ। अघि हामीले जुन फर्मुला लेखेको थियौँ त्यो फर्मुलामा जस्ट यही एउटा छुटिरहेको थियो, रेट अफ इन्फ्लेसन दिएको थिएन, जुन हाम्रो फर्स्ट क्वेसनमै कभर भयो। अब ल रेट अफ इन्फ्लेसनको फर्मुला हुन्छ जुन हाइएस्ट इयर हुन्छ नि, जस्तै कि यहाँ हेरौँ 2012 देखि 2013 छ एउटा, अर्को 2013 देखि 2014 छ भनेपछि हाइएस्ट म्याक्सिमम इयरवालाबाट सानो इयरवाला घटाउने क्या। म्याक्सिमम भनेको ठुलो इयर भनेको 2014, सानो इयर भनेको 2013। ठुलो वाला इयरबाट सानो वाला इयर घटाउने डिभाइड बाई सानो वाला इयर इन्टु 100 फर्मुला भयो यो। अब जस्तै जीडीपी ठुलो वाला इयरको यहाँ कति छ, जीडीपी डिफ्लेटर 300, सानो वाला कति छ 275, फेरि डिभाइड बाई सानो वाला गर्ने, सानो वाला भनेको 275 इन्टु 100। यति गर्यो भने हाम्रो के आउँछ यहाँबाट रेट अफ इन्फ्लेसन कति आउँदो रहेछ 300 माइनस, सँगसँगै गर्नु है प्र्याक्टिस हुन्छ। 300 माइनस 275 बाई 275 इन्टु 100 गर्दाखेरि यो आउँदो रहेछ 9.09%। यो हाम्रो एन्सर भयो। कति सजिलो छ, फर्मुला जान्यो क्वेसन गर्न केही गाह्रो छैन। त्यसै इकोनोमिक्स गाह्रो छ भनेर होइन। ल अर्को हेरौँ क्वेसन नम्बर, यो चाहिँ हाम्रो ओल्ड इज गोल्डको यो नम्बर 7 मा पढ्थ्यो। अब चाहिँ ओल्ड इज गोल्डकै अब चाहिँ ठ्याक्क प्र्याक्टिस क्वेसनहरू दिएको छ भने 2 मार्क्समा सोधेको भन्दा पनि 2 मार्क्समा सोध्न सकिने टाइपको प्र्याक्टिस क्वेसनहरू दिएको छ। क्वेसन नम्बर 8 हेरौँ। फेरि मैले यहाँ एकछिन भिडियो पज गरेर गिभन लेखेँ र फेरि यसलाई हेरौँ। यसमा के दिएको छ, जीडीपी एट एमपी, जीडीपी एट एमपी 2000 बिलियन, इनडाइरेक्ट ट्याक्सेस 300 बिलियन, सब्सिडिज 100 बिलियन। अब के सोध्यो, जीडीपी एट एफसी सोध्यो है त। जीडीपी एट एफसी, एफसी भनेको फ्याक्टर कस्ट। फ्याक्टर कस्टमा जीडीपी एट एफसी को फर्मुला हाम्रो के थियो, मैले यहाँ रिकल गर्दै त यहाँ के थियो हाम्रो फर्मुला, जीडीपी एट एफसी इक्वल टु जीडीपी एट एमपी माइनस नेट इनडाइरेक्ट ट्याक्स। वेयर नेट इनडाइरेक्ट ट्याक्स भनेको के हो त, इनडाइरेक्ट ट्याक्स माइनस सब्सिडी। यही छ फर्मुला है, यही फर्मुला सेम लेख्ने एन्सर आउँछ। के छ हाम्रो फर्मुला, अघि भर्खर हेरेको अनुसार जीडीपी एट एफसी को फर्मुला के रहेछ त, जीडीपी एट एमपी माइनस नेट इनडाइरेक्ट ट्याक्सेस, नेट इनडाइरेक्ट ट्याक्सेस। जीडीपी एट एमपी हाम्रो कति दिएको छ 2000 माइनस नेट इनडाइरेक्ट ट्याक्सको फर्मुला भर्खर हामीले हेरेको अनुसार के थियो, इनडाइरेक्ट ट्याक्स माइनस सब्सिडिज लेखिरहेको थियो होइन, इनडाइरेक्ट ट्याक्स माइनस सब्सिडी। मैले यसलाई फेरि लेखिनँ, 2 मार्क्सको हो, धेरै टाइम वेस्ट गरेन, डाइरेक्ट यहाँ गरिदिएँ।
इन्डाइरेक्ट ट्याक्सबाट के घटाउने सब्सिडिज इन्डाइरेक्ट ट्याक्स 300 छ सब्सिडिज 100 छ यो माइनस गर्यो भने कति आउँछ 2000 माइनस 300 बाट 100 घट्यो 200 2000 बाट 200 घट्यो भने कति आउँछ यो 1800 रुपीजमा हुन्छ आन्सर 1800 बिलियनमा दिएको छ बिलियनमा राख्दिम कति सजिलो छ हो पढाउनै मन लागेन यस्तो सजिलो क्वेशन ल क्वेशन नम्बर 9 हेरौं फेरि 9 को गिभन लेखौं एकछिन भिडियो पज गरौं र गिभन लेखौं है त यति कुरा दिएको छ है त गिभनमा हाम्रो 9 नम्बरमा यति दिएको छ जीडीपी एट एमपी दिएको छ 5000 करोड नेट इन्डाइरेक्ट ट्याक्सेस रुपीज 800 करोड नेट फ्याक्टर इन्कम फ्रम अब्रोड 1000 करोड डेप्रिसिएसन 500 करोड र एनएनपी एट एफसी सोधेको छ भनेको नेट नेशनल प्रोडक्ट एट फ्याक्टर कस्ट सोधेको छ है हामीलाई नेट नेशनल प्रोडक्ट एट फ्याक्टर कस्ट यो यस्तो गिभन दिएको बेला यसको फर्मुला के हुन्छ त नेट नेशनल प्रोडक्ट एट एफसी को जस्तै यहाँ हेरौं है त फर्मुला जुन हामीले फर्मुलाहरु लेखेको थियौं यसको फर्मुला हेरौं यहाँ के छ नेट नेशनल प्रोडक्ट एट एफसी को डिफरेन्ट फर्मुलाहरु छ जीएनपी एट एफसी माइनस डेप्रिसिएसन भन्ने छ जुन हामीलाई अहिले दिएको छैन अर्को एनएनपी एट एफसी को यहाँ छ एउटा फर्मुला एनएनपी को यहाँ पनि छ फेरि यहाँ पनि छ भने कुन चाहिँ सुटेबल हुन्छ होला त कुन सुटेबल हुन्छ होला यसो हेर्दाखेरि जीएनपी एट एमपी माइनस डेप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्स यो गर्यो भने चाहिँ सुटेबल हुन्छ होला किन सबै कुरा दिएको छ हामीलाई जस्तै जीएनपी एट एमपी यो दिएको छैन भने यो त निकाल्न सक्छौं नि हामीलाई फर्मुला के थाहा छ जीएनपी एट एमपी को फर्मुला हामीलाई के थाहा छ जीडीपी एट एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड यदि फर्मुलाहरु कन्ठै छ भने मज्जाले थाहा हुन्छ यो सबै कसरी गर्ने भन्ने कुन फर्मुला युज गर्ने कसरी गर्ने जस्तै कि अहिलेको लागि एनएनपी फ्याक्टर कस्ट फर्मुला के आयो हामीले कुन युज गर्छौं जीएनपी एट एमपी प्लस माइनस डेप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्स जीएनपी एट एमपी जीएनपी एट एमपी हामीलाई दिएको छैन भने कसरी निकाल्न सक्छौं यसको फर्मुला के छ जीडीपी एट एमपी जुन हामीलाई क्वेशनले दिएको छ है जीडीपी एट एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड मैले सर्टकटमा लेख्दै अनि फेरि माइनस डेप्रिसिएसन र माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस छदैछ माइनस डेप्रिसिएसन माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस यो छदैछ अब भ्यालु राख्दिम सक्यो जीडीपी एट एमपी कति छ 5000 प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड कति छ 1000 माइनस डेप्रिसिएसन कति छ 500 माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस कति छ 800 यसलाई सल्भ गर्नु जति आन्सर आउँछ त्यति रुपैयाँ करोडमा राख्ने किन सबै भ्यालु हामीलाई केमा दिएको छ करोडमा जस्ट सोल्युसन गर्ने क्याल्कुलेट गर्ने कति आन्सर आउँछ त्यो हाम्रो आन्सर भयो कति सजिलो छ हैन फर्मुला आए पुग्दो रहेछ ल फेरि नेक्स्ट क्वेशन हेरौं यो 9 नम्बर भयो अब 10 नम्बरको हेरौं ल 10 नम्बरमा हामीलाई यति दिएको छ 10 नम्बरमा नेशनल इन्कम दिएको छ 1200 करोड कर्पोरेट ट्याक्स 100 करोड अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट 1000 करोड सोशल सेक्युरिटी कन्ट्रिब्युसन 500 करोड र ट्रान्सफर पेमेन्ट 2000 करोड दिएको छ र हामीले क्याल्कुलेट पर्सनल इन्कम भनेको छ यो सबै ठ्याक्क क्वेशनले गिभनमा दिएकै छ अब फेरि पर्सनल इन्कमको फर्मुला कन्ठै छ भने ठिकै छ छैन भने यहाँबाट हेरौं हैन पछाडीको जुन नोट त बनाएको छ होला नि अघि हेर्दाखेरि भिडियो पज गर्दै नोट बनाउनु भएको छ होला भनेपछि त्यहाँबाट फर्मुला हेरौं पहिला के छ पर्सनल इन्कमको फर्मुला हाम्रो के रहेको छ नेशनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट सोशल सेक्युरिटी कन्ट्रिब्युसन पनि माइनसमा र प्लस के गर्छौं ट्रान्सफर पेमेन्ट के गाह्रो छ सबै कुरा क्वेशनले दिएकै छ हैन यहाँ हेरौं फेरि एकचोटी फर्मुला लेखिदिन्छु म यहाँ पर्सनल इन्कमको फर्मुला सर्टकटमा लेखौं के थियो नेशनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड corporate profit minus social security contribution plus transfer payment
अब सबै कुरा क्वेसनले दिएकै छ भनेपछि अब गिभन अनुसार यहाँ भ्यालु राख्न सकिँदैन, यो पनि मैले राखिदिने हो। नेसनल इन्कम कति छ 1200। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट कता गयो, कति छ 1000। त्यसपछि सोसियल सेक्युरिटी कन्ट्रिब्युसन हाम्रो कति छ 500 प्लस ट्रान्सफर पेमेन्ट कति छ 2000। र एउटा फर्मुला अनुसार हाम्रो यहाँ गिभन अनुसार के छुट्यो, एउटा कर्पोरेट ट्याक्स जुन फर्मुलामा लेखेको छैन, तर यो कर्पोरेट ट्याक्स पनि हाम्रो के नै हुन्छ, यो पनि हाम्रो माइनसमै हुन्छ। यो कर्पोरेट ट्याक्स मैले यहाँ थप्दे कर्पोरेट ट्याक्स भन्छ। कर्पोरेट ट्याक्सको भ्यालु कति छ हाम्रो, अब कर्पोरेट ट्याक्स भनेको हाम्रो भ्यालु कति रहेको छ 100। अब यो गरिदिउँ सोल्युसन कति आउँछ 1200 माइनस 1000 माइनस 500 माइनस प्लस 2000 माइनस 100। यो गर्दाखेरि कति आउँछ, जति आउँछ त्यति आन्सर हो। 1200 1000 500 2000 माइनस 1600। अलिकति मिस्टेक भयो यहाँ, क्वेसनले 1200 होइन कि यो 12000 चाहिँ दिएको रहेछ ल, यो 12000 दिएको रहेछ। यो ठिक छ 12000 दिएको रहेछ, यो 12000 अरू सबै ठिक छ। भनेपछि यो क्यालकुलेसन गर्दाखेरि अब कति आउँछ 12 माइनस 1 11 11 प्लस 2 13 13000 माइनस 600 गर्यो भने 12400। सबै करोडमा दिएको छ, करोडमा एन्सर लेखिदिउँ। पर्सनल इन्कम आयो। र फेरि अर्को लेखौँ, अर्को क्वेसन हाम्रो कति छ, कति नम्बर पुग्यो हामी 11 नम्बर पुग्यौँ। सबै भेरी सर्ट गर्दैछौँ है, ध्यान दिने। 11 नम्बर पुग्यौँ। यसमा हामीलाई दिएको छ पर्सनल इन्कम दिएको छ। पर्सनल इन्कम PI इक्वल टु 12,400 करोड। अर्को दिएको छ हामीलाई पर्सनल ट्याक्सेस 1500 करोड। र अर्को हामीलाई दिएको छ टोटल कन्जम्सन एक्सपेन्डिचर अफ प्राइभेट सेक्टर, टोटल कन्जम्सन अफ प्राइभेट सेक्टर 10,000 दिएको छ, 10,000 करोडमै दिएको छ। त्यसपछि फाइन्ड आउट डिस्पोजेबल इन्कम इक्वल टु वाट। फेरि पर्सनल सेभिङ पनि सोधेको छ है, पर्सनल सेभिङ इक्वल टु वाट। ल के हुन्छ फर्मुला डिस्पोजेबल इन्कमको, अघि हामीले फर्मुला लेखेको थियौँ है। डिस्पोजेबल इन्कमको फर्मुला के थियो, पर्सनल इन्कम माइनस पर्सनल ट्याक्सेस, त्यति होइन त फर्मुला। मैले यहाँ सर्टकटमा लेख्दै डिस्पोजेबल इन्कमको फर्मुला के हुन्छ हाम्रो, पर्सनल इन्कम माइनस पर्सनल ट्याक्सेस। दुईटै दिएकै छ, पर्सनल इन्कम पर्सनल ट्याक्स पनि दिएको छ। यहाँ माथि दिएको छ 12,400 माइनस पर्सनल ट्याक्स कति छ 1500। यो घटाउनु कति एन्सर आउँछ, त्यो हाम्रो एन्सर भयो डिस्पोजेबल इन्कमको। त्यसपछि फेरि के सोधेको छ, पर्सनल सेभिङ। पर्सनल सेभिङलाई अहिले मैले PS लेख्दै है त, यो पर्सनल सेभिङलाई मैले PS लेख्दै सजिलो। पर्सनल सेभिङ इक्वल टु फर्मुला के हुन्छ, डिस्पोजेबल इन्कम माइनस पर्सनल एक्सपेन्डिचर। फर्मुला अघिकोबाट लेख्दैछु म यहाँ, डिस्पोजेबल इन्कम माइनस पर्सनल एक्सपेन्डिचर। यो भनेको डिस्पोजेबल इन्कम यहाँ कति आयो, अहिले क्यालकुलेसन गर्दाखेरि 12,400 माइनस 1500 गर्दाखेरि कति आएको थियो, 10,900 आएको थियो। 10,900 भनेको यो 10,900 अब डिस्पोजेबल इन्कमको भ्यालु यहाँ आयो 10,900 माइनस पर्सनल एक्सपेन्डिचर भनेको यही हो नि त, कन्जम्सन अफ प्राइभेट सेक्टर। प्राइभेट र पर्सनल भनेको एउटै हो नि त। कति दिएको छ 10,000 भन्छ। यो दुईटा माइनस गर्यो भने कति आउँछ, 10,900 माइनस 10,000 गर्यो भने कति आउँछ 900 करोड। सक्यो, यति छ। भनेपछि यो च्याप्टर मैले फेरि रिपिट गर्दैछु। यो च्याप्टर भनेकै फर्मुला बेसी छ। फर्मुला आयो भने यो च्याप्टर आयो, फर्मुला आएन भने यो च्याप्टर मरिगए आउँदैन। फर्मुला नै आइकन त कसरी लेख्नु होइन। ल नेक्स्ट क्वेसन,
सबसे सजिलो होला 12 नम्बर। रियल जीडीपी दिएको छ, नोमिनल जीडीपी दिएको छ र जीडीपी डिफ्लेटर सोधेको छ। हेरौँ है एक्जाम आउन कति थोरै दिन बाँकी छ, यो क्वेसन आउँछ कि आउँदैन आफैले जज गर्ने आफैलाई। यति सजिलो क्वेसन हैन जीडीपी डिफ्लेटरको, जस्ट सबसे सानो फर्मुला आउँछ कि आउँदैन। जीडीपी डिफ्लेटरको फर्मुला के हुन्छ हाम्रो? नोमिनल जीडीपी बाई रियल जीडीपी इन्टु 100। जीडीपी डिफ्लेटर आयो। नोमिनल जीडीपी कति छ माथि? 3300 डिभाइड बाई 3000 इन्टु 100। सल्भ गरौँ कति आउँछ? 3300 डिभाइड बाई 3000 इन्टु 100 गर्यो भने यो आउँदो रहेछ 110। सक्यो। ल मैले 12 नम्बर पछि 13 र 14 लाई स्किप गरेर डाइरेक्ट 15 मा आएँ। 13 र 14 सजिलो छ, सेम क्वेसन हो, आफैले गरे नै हुन्छ। डाइरेक्ट म 15 मा आएँ त। 15 मा के छ? जीएनपी एट एमपी दिएको छ, डेप्रिसिएसन दिएको छ र नेट इनडाइरेक्ट ट्याक्सेस दिएको छ। यो तीनटा दिएर हामीलाई यहाँ चाहिँ क्याल्कुलेट नेशनल इन्कम एनआई भनेको छ। क्याल्कुलेट नेशनल इन्कम सोधेको छ। यो पनि मैले नगर्दिनु पर्ने रहेछ है, यो सजिलो रहेछ। नेशनल इन्कम फर्मुला मात्रै भइपुग्छ हैन, सबैमा हुन्छ त्यही हो। यहाँ हेरौँ, यहाँ फर्मुला छ नेशनल इन्कमको, ठ्याक्क सेम फर्मुला। जीएनपी एट एमपी माइनस डेप्रिसिएसन माइनस नेट इनडाइरेक्ट ट्याक्स, यही हो नि त। एनआई को फर्मुला के रहेछ त हाम्रो? जीएनपी एट एमपी माइनस डेप्रिसिएसन माइनस नेट इनडाइरेक्ट ट्याक्सेस। भ्याल्यु राख्दिउँ न। जीएनपी एट एमपी 1000 माइनस डेप्रिसिएसन 100 माइनस 150। ल मैले सल्भ गरिनँ, जति एन्सर आउँछ त्यति मिलियनमा राख्दिने। सबै भ्याल्यु मिलियनमा दिएको छ, त्यही भएर एन्सर पनि मिलियनमा हुन्छ हाम्रो। 15 भयो। अर्को एउटा लास्ट हेरौँ 16 नम्बर, भेरी सर्ट क्वेसनको लास्ट नम्बर रहेको छ 16। यसमा के छ? क्याल्कुलेट जीएनपी एट फ्याक्टर कस्ट वेन जीडीपी एट मार्केट प्राइस दिएको छ, इन्डाइरेक्ट ट्याक्स दिएको छ, सब्सिडाइज दिएको छ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड दिएको छ। ल एकचोटि गिभन लेखेर गरिदिउँ। ल 16 को लास्ट क्वेसनमा यति दिएको रहेछ। जीडीपी एट मार्केट प्राइस 1500 बिलियन, इन्डाइरेक्ट ट्याक्स 200, सब्सिडाइज यो मिलियन, सरी यो बिलियन होइन यो मिलियन हो। अनि इन्डाइरेक्ट ट्याक्स 200 मिलियन, सब्सिडाइज 100 मिलियन, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड 400 मिलियन र जीडीपी एट फ्याक्टर कस्ट सोधिएको छ। के हुन्छ फर्मुला जीडीपी एट फ्याक्टर कस्टको? याद छ? जीडीपी एट फ्याक्टर कस्टको फर्मुला मात्रै लेख्दै मैले यहाँ। जीडीपी एट एमपी माइनस नेट इनडाइरेक्ट ट्याक्स प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, सर्टकटमा लेख्दै मैले। जीडीपी एट एमपी कति छ? जीडीपी एट एमपी 1500। नेट इनडाइरेक्ट ट्याक्स भनेको के हो? हामीले अगाडि पनि क्वेसनमा गरिसकेका छौँ। नेट इनडाइरेक्ट ट्याक्स भन्ने बित्तिकै के हुन्छ? इनडाइरेक्ट ट्याक्स माइनस सब्सिडाइज भनेको 200 माइनस 100 प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड कति छ? 400 भनेको 200 बाट 100 घट्यो 100 भयो। 1500 माइनस 100 भनेको 1400, 1400 प्लस 400 भनेको 1800 मिलियन। ल भेरी सर्ट क्वेसन हाम्रो यही सक्यो। मैले यो भिडियोमा चाहिँ भेरी सर्ट मात्रै गर्दै, नत्र यो भिडियो पनि लङ हुन्छ, हेर्न पनि अल्छी लाग्छ। अर्को लङ क्वेसन जति पनि छ भनेपछि जति पनि लङ क्वेसन 10 मार्क्समा सोधिएको छ त्यो चाहिँ म नेक्स्ट भिडियोमा र तुरुन्तै हैन, धेरै टाइम लाग्दैन, तुरुन्तै भनेको भोलिसम्ममा मजाले अपलोड गरिदिन्छु हैन। अहिले चाहिँ यही सकाइराखौँ आजको लागि। आजको काम चाहिँ के भयो त? सबै फर्मुला कन्ठ गर्ने, सबै यो भेरी सर्ट क्वेसन फेरि मजाले एकचोटि आफैले गर्ने, प्र्याक्टिस गर्ने, त्यस्तो गाह्रो छैन। फर्मुला आएपछि जानिन्छ र यही फर्मुला जान्यो भने पछि लङ क्वेसनमा पनि एकदम सजिलो हुन्छ। लङ क्वेसनमा पनि यही कुरा हुन्छ, यही फर्मुला हुन्छ र यही बेस हुन्छ भनौँ हैन, सजिलो हुन्छ। ल आजको लागि चाहिँ हामी यो भिडियोमा यति नै गर्छौँ र अरू पनि भिडियोहरू छ हाम्रो। यो बीबीएस सेकेन्ड इयरकै अकाउन्टको भयो हैन, त्यसपछि ओबीएचआरएम को भयो, फाइनेन्सको भयो, सबै भिडियोहरू छ हाम्रो च्यानलमा।
प्लिज एकचोटि गएर सबै च्यानलको भिडियो रिभ्यू गर्नु होला, त्यसपछि हेर्नु होला मजाले होइन। त्यहाँबाट पनि पास हुने मार्क्स सबै सब्जेक्टको जस पास मार्क्स कभर हुने गरेको भिडियोहरू छ। र यो च्याप्टरको अझै नोट्सहरू चाहिन्छ भने नोट्सहरूको लागि जस्तै कि यो च्याप्टरको नोट्सहरू चाहिन्छ भने हाम्रो पेजमा फलो गर्न सक्नुहुन्छ। प्रोग्रेस एजुकेसनल इन्स्टिट्युट जुन च्यानल हेर्दै हुनुहुन्छ जुन नामको, त्यही नामबाट फेसबुकमा हेऱ्यो भने फेसबुकमा मजाले इकोनोमिक्सको नोट, ओबिआइएचआरएम, अकाउन्ट र सबै फाइनेन्स सबैको नोटहरू छ एफबी पेजमा है त। एफबी पेजमा प्रोग्रेस एजुकेसनल इन्स्टिट्युट भन्ने पेज खोलेर यहाँबाट नोटहरू प्राप्त गर्न सकिन्छ, कि त एफबी को ग्रुपमै प्रोग्रेस नोट्स फर स्टुडेन्ट्स भनेर सर्च गर्दा पनि हुन्छ, प्रोग्रेस नोट्स फर स्टुडेन्ट्स। कि त अझै यहाँ हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ र केही थाहा छैन भने फाइबरमा 9851214642 मा हाम्रो यो सेकेन्ड इयरको डिस्कसन ग्रुप छ, यसमा मेसेज गरे पनि हुन्छ। फाइबरमा यसमा मेसेज गर्नु, हामी ग्रुपमा एड गरिदिन्छौँ। यो हाम्रो डिस्कसन ग्रुप हो भनेपछि यदि तपाईँहरूलाई केही गाह्रो लाग्छ सेकेन्ड इयरमा, केही नोट्सहरू केही भिडियोहरू अझै चाहिएको हुन्छ भने हामी त्यो ग्रुपमा एड गरिदिन्छौँ सेकेन्ड इयरको ग्रुपमा। त्यहाँबाट मजाले इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ। र फेरि पनि लास्टमा मैले भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।